सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दै सिम्पली आजको टपिक के छ भने होइन एउटा भाइले भनेको थियो होइन कि प्लेमा जुन मैले अर्निङ एपको बारेमा भिडियो बनाएको थियो होइन त्यसमा अनलिमिटेड रेफर कसरी गर्ने हो कि सो सिम्पली मेथड छ त्यहाँ तपाईँ रेफर गर्न सक्नुहुन्छ हो कि अनलिमिटेड बट म यहाँ ट्राई गर्दिनँ तपाईँ आफै ट्राई गर्न सक्नुहुन्छ हो कि म तपाईँले मात्र हिन्ट दिने हो कसरी गर्ने हो कि सो त्यो गर्नको लागि होइन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो ताइवान पक्ष भन्ने भाइले होइन दाइ यो एपमा एउटा मोबाइलबाट अनलिमिटेड रेफर गर्ने यहाँ तपाईँ पढ्न सक्नुहुन्छ कि एन्ड के भन्दैछ यसमा होइन एउटा मोबाइलदेखि होइन अनलिमिटेड रेफर गर्ने के मिल्ने के त्यो कुनै ट्रिक छ भने भन्नु हो कि ट्रिक छ हो कि त्यो तर त्यो काम गर्छ कि गर्दैन म ग्यारेन्टी छैन हो कि सो सिम्पली तपाईँ त्यो ट्राई गर्न सक्नुहुन्छ त्यो एप्समा होइन त्यो एपमा सर्टेन रुल्स छ कि तपाईँ होइन भिपिएन युज गर्न मिल्दैन हो कि यदि तपाईँ भिपिएन युज गर्नुहुन्छ भने तपाईँको एकाउन्ट ब्यान गर्न सक्छ गिफ्टले वा तपाईँलाई होइन विथड्रलै नदिने जस्तो हुन्छ कि एन्ड नेक्स्ट तपाईँको के छ भने तपाईँ होइन इमुलेटरबाट रन गर्न मिल्दैन एन्ड अरू तिस्रा पनि छ त्यो मलाई अहिले थाहा भएन हो कि सो त्यसको ट्रिक के छ भने होइन अनलिमिटेड रेफर गर्ने भनेको होइन तपाईँ सिम्पली भिपिएन युज गरेर ट्राई गर्नुहोस् होइन तपाईँ लोकेसन चेन्ज गर्नुहोस् तपाईँको हुन्छ जस्तो लाग्छ मलाई हो कि भिपिएन चेन्ज गरेर तपाईँ रेफर गर्नु हुन्छ एन्ड नेक्स्ट नम्बर टिप्स के छ भने होइन तपाईँको एकचोटि होइन तपाईँको मोबाइलमा एकचोटि रिसेट गर्नु र फेरि मतलब त्यही एप इन्स्टल गर्नु र रेफर गर्नुहुन्छ कि तर तपाईँलाई होइन डिभाइसलाई एकचोटि रिसेट गर्नुपर्छ वा पुरै डेटा नै क्लियर गर्नुपर्छ र त्यसपछि तपाईँको त्यो हुन्छ हो कि ट्रिक अलिक मतलब हार्ड छ तर वर्क गर्छ जस्तो लाग्छ मलाई ओके एन्ड दिस मच टुडे गाइज हेभ अ नाइस डे